उर्लाबारीमा घटेको घटनाको पछिल्लो जानकारी लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेर तपाईँको मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। मोरङ उर्लाबारीका एक युवाको शङ्कास्पद मृत्यु प्रकरणमा जोडिएका घरधनीलाई अदालतले सोमबार धरोटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत मोरङका न्यायाधीश सुदर्शन लामी छानेको इजलासले उर्लाबारी नगरपालिका 6 का 60 वर्षीय रमेश गिरीलाई 1 लाख रुपियाँ धरोटी लिएर छाड्न आदेश दिएको हो। इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेल नेतृत्वको टोलीले उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोलाको मृत्यु प्रकरणमा फरार रहेका गिरीलाई आइतबार साँझ पक्राउ गरेको थियो। पक्राउ गरेर सरकारी वकिल कार्यालय मार्फत प्रहरीले बुझाएपछि उनी विरुद्ध यसअघि नै दर्ता भएको कर्तव्य ज्यान मुद्दामा इजलासले धरोटी माग गरेको अदालतका सूचना अधिकारी राजेन्द्र प्रसाद धमलाले जानकारी दिए। उनका अनुसार धरोटी रकम बुझाएर सोमबार साँझ नै गिरी छुटेका छन्। अदालतमा बयान लिएर कानुन व्यवसायी बीच थुन्छेक बस सकिएपछि गिरी विरुद्धको मुद्दामा आदेश आएको धमलाले बताएका छन्। उर्लाबारी 6 स्थित गिरीको घरमा डेरा बस्ने साथीहरूको कोठामा अघिल्लो रात सुत्न गएका प्रवीणको गत पुष 5 गते शङ्कास्पद मृत्यु भएको थियो। परिवारका सदस्यले उनको शव उर्लाबारी स्थित गोदावरी अस्पतालमा पाएका थिए। सुतेकै ठाउँमा बेहोस अवस्थामा भेटिएकाले उपचारका लागि पुर्याएपछि प्रवीणको मृत्यु भएको दावी गरिएको थियो। परिवारका सदस्यले भने हत्या भएको भन्दै 6 जना विरुद्ध किटाणी जाहेरी दिएपछि प्रहरीले घटनालाई कर्तव्य ज्यान मुद्दाका रूपमा अनुसन्धान अघि बढायो। घटनाका आरोपी मध्ये पक्राउ परेका मोरङको रतुवामाई नगरपालिका 10 का 29 वर्षीय निकेश शिवा भनिने मेहरमान दर्जी र उर्लाबारी 9 का 34 वर्षीय कुमार राईको हकमा अदालतले गत बिहिबार आदेश दिइसकेको थियो। आदेश अनुसार दर्जी पूर्वपक्षका लागि थुनामा छन् भने राई 3 लाख रुपियाँ धरोटी बुझाएर छुटिसकेका छन्। मुद्दामा झापाको दमक नगरपालिका 10 का 33 वर्षीय राजेश रणपहेली, मोरङ काने पोखरीका 21 वर्षीय सुदीप परियार र झापा बैगुन धुराका 31 वर्षीय दिपेश पौडेललाई पनि प्रतिवादी बनाइएको छ। फरार रहेका 3 जनाको खोजी तीव्र बनाइएको प्रहरीले जनाएको छ। राजेश सुदीपको आफ्नै ठुली आमाको छोरा दाजु हुन्। प्रहरीका अनुसार मेहरमान सुदीप र दिपेश पक्राउ परेका गिरीको घरमा डेरा बस्थे। प्रहरीका अनुसार आफूसँगै पढेका र अत्यन्तै मिल्ने साथी प्रवीणलाई लिएर राजेश पुष 4 मा त्यहाँ पाउन गएका थिए। कोठामा पुग्नु अघि खानपिन गर्ने क्रममा सौरभ होटलका सञ्चालक कुमार राईसँग विवाद भएको देखिएको एसपी सन्तोष खड्काको भनाइ छ। त्यसपछि साथीको डेरामा पुगेर सबै एउटै कोठामा सुतेका मध्ये प्रवीणको भने शङ्कास्पद मृत्यु भएको अवस्थामा शव भेटिएको हो। उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेल नेतृत्वको टोलीले कर्तव्य ज्यान मुद्दामा पहिलो पटक अनुसन्धान सक्दा पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण खुल्न सकेन। तर पनि प्रहरीले 6 जनालाई अभियुक्त बनाउँदै मुद्दा दर्ताका लागि मिसिल अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझायो। तर वकिल कार्यालयले आवश्यक प्रमाण नपुगेको भन्दै गत माघ 2 गते सबैलाई हाजिरी जमानीमा छाडेर घटनाको थप अनुसन्धान अघि बढाउन प्रहरीलाई निर्देशन दियो। त्यसपछि प्रहरी भिसरा परीक्षण रिपोर्टको पर्खाइमा रह्यो। रिपोर्ट प्राप्त हुनसाथ फागुन 2 गते प्रहरीले बुझाए पनि वकिल कार्यालयले अझै थप प्रमाण जुटाउन निर्देशन दिएर दोस्रो पटक समेत अदालतमा मुद्दा दर्ता गरेन। मृतकका आफन्तले मुद्दा दर्ता नहुनुको कारण खोजी गरे। त्यस क्रममा प्रहरीमा रहेको कपी मिसिलमा अर्कै व्यक्तिको फोटो भेटिएको भन्दै मृतकका परिवारका सदस्य र आफन्त अघिल्लो आइतबारबाट आन्दोलित बने। यता वकिल कार्यालय र अदालतमा रहेको सक्कली मिसिलमा भने मृतककै फोटो रहेको पाइएको छ। प्रहरीले भुलबस कपी मिसिलमा अर्कैको फोटो परे पनि गम्भीर ढङ्गले घटनाको अनुसन्धान गरिएका कारण कुनै लापरवाही नभएको प्रष्टीकरण पत्रकार सम्मेलन गरेर दिनु पर्यो। तर घटनालाई कमजोर बनाएर दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै सुरु भएको आन्दोलन निकै भाइरल बन्यो। मृतक प्रवीणकी बहिनी सदिच्छाले घटनालाई ढाकछोप गर्न लागि परेको भन्दै प्रहरी विरुद्ध गाली गलौज र चर्को विरोध गरेर सामाजिक सञ्जाल मार्फत लाइभ नै गरिन्। जिल्ला न्यायाधिवक्ता मनोज आचार्यले अनुसन्धानलाई थप मजबुत बनाउने प्रयास गरिएका कारण मुद्दा दर्ता गर्न थोरै समय लागेको बताए। राम्रोसँग घटनाको अनुसन्धान गर्दै मुद्दालाई मजबुत बनाउने प्रयास गरिएको हो उनले भने। अदालतमा मुद्दा दर्ताको तयारी भइरहेका बेला आफन्तबाट आन्दोलन गरियो। एसपी खड्काका अनुसार मृतकको भिसेरा परीक्षण रिपोर्टले भायोलेन्ट एपेक्सिया भनेका कारण श्वासप्रश्वास अवरुद्ध बनाएर प्रवीणको हत्या गरेको निष्कर्ष निकालिएको छ। मुद्दामा आवश्यक पर्ने सबै प्रमाण सङ्कलन गरेर मिहिन ढङ्गले अनुसन्धान गरिएका कारण यस घटनामा प्रहरीको कुनै कमजोरी एम लापरवाही नरहेको जानकारी खड्काले दिए। मिसिल दुई पटकसम्म बुझाउँदा पनि मुद्दा दर्ता नहुनु प्रहरीको लापरवाही र कमजोरी होइन। प्रहरी अनुसन्धान गर्ने निकाय मात्रै भएकाले मुद्दा दर्ता वकिल कार्यालयले गर्ने हो प्रहरी स्रोतले भन्यो।
अनुसन्धानलाई थप मजबुत बनाउन वकिल कार्यालयले निर्देशन दिनु पनि गलत होइन। तर दोषीलाई उन्मुक्ति दिन खोजिएको आरोप लगाएर आन्दोलन गर्ने नाममा घटनालाई अतिरञ्जित गर्दै प्रहरीको अनुसन्धानलाई कमजोर पुष्टि गराउने प्रयत्न भयो। स्रोतका अनुसार त्यति बेलै मुद्दा दर्ता भइदिएको भए अदालतबाट एउटा निष्कर्ष आएर यत्रो ठुलो आन्दोलन बेहोर्नुपर्ने अवस्था आउँदैन थियो। त्यसपछि साथीको डेरामा पुगेर सबै एउटै कोठामा सुतेका मध्ये प्रवीणको भने शङ्कास्पद मृत्यु भएको अवस्थामा शव भेटिएको हो। उर्लाबारीका प्रहरी निरीक्षक उद्धव पोखरेल नेतृत्वको टोलीले कर्तव्य ज्यान मुद्दामा पहिलो पटक अनुसन्धान सक्दा पोस्टमार्टम रिपोर्टबाट मृत्युको कारण खुल्न सकेन। तर पनि प्रहरीले 6 जनालाई अभियुक्त बनाउँदै मुद्दा दर्ताका लागि मिसिल अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझायो। तर वकिल कार्यालयले आवश्यक प्रमाण नपुगेको भन्दै गत माघ 2 गते सबैलाई हाजिरी जमानीमा छाडेर घटनाको थप अनुसन्धान अघि बढाउन प्रहरीलाई निर्देशन दियो। त्यसपछि प्रहरी भिसेर परीक्षण रिपोर्टको पर्खाइमा रह्यो। रिपोर्ट प्राप्त हुनसाथ फागुन 2 गते प्रहरीले बुझाए पनि वकिल कार्यालयले अझै थप प्रमाण जुटाउन निर्देशन दिएर दोस्रो पटक समेत अदालतमा मुद्दा दर्ता गरेन। मृतकका आफन्तले मुद्दा दर्ता नहुनुको कारण खोजी गरे। त्यस क्रममा प्रहरीमा रहेको कपी मिसिलमा अर्कै व्यक्तिको फोटो भेटिएको भन्दै मृतकका परिवारका सदस्य र आफन्त अघिल्लो आइतबारबाट आन्दोलित बने। यता वकिल कार्यालय र अदालतमा रहेको सक्कली मिसिलमा भने मृतककै फोटो रहेको पाइएको छ। प्रहरीले भुलवश कपी मिसिलमा अर्कैको फोटो परे पनि गम्भीर ढङ्गले घटनाको अनुसन्धान गरिएका कारण कुनै लापरवाही नभएको प्रष्टीकरण पत्रकार सम्मेलन गरेर दिनु पर्यो। तर घटनालाई कमजोर बनाएर दोषीलाई उन्मुक्ति दिन खोजिएको भन्दै सुरु भएको आन्दोलन निकै भाइरल बन्यो। मृतक प्रवीणकी बहिनी सदिच्छाले घटनालाई ढाकछोप गर्न लागि परेको भन्दै प्रहरी विरुद्ध गाली गलौज र चर्को विरोध गरेर सामाजिक सञ्जाल मार्फत लाइभ नै गरिन्। जिल्ला न्यायाधिवक्ता मनोज आचार्यले अनुसन्धानलाई थप मजबुत बनाउने प्रयास गरिएका कारण मुद्दा दर्ता गर्न थोरै समय लागेको बताए। राम्रोसँग घटनाको अनुसन्धान गर्दै मुद्दालाई मजबुत बनाउने प्रयास गरिएको हो उनले भने। अदालतमा मुद्दा दर्ताको तयारी भइरहेका बेला आफन्तबाट आन्दोलन गरियो। एसपी खड्काका अनुसार मृतकको भिसेर परीक्षण रिपोर्टले भायोलेन्ट एपेक्सिया भनेका कारण श्वासप्रश्वास अवरुद्ध बनाएर प्रवीणको हत्या गरेको निष्कर्ष निकालिएको छ। मुद्दामा आवश्यक पर्ने सबै प्रमाण सङ्कलन गरेर मिहिन ढङ्गले अनुसन्धान गरिएका कारण यस घटनामा प्रहरीको कुनै कमजोरी एम लापरवाही नरहेको जानकारी खड्काले दिए। मिसिल दुई पटकसम्म बुझाउँदा पनि मुद्दा दर्ता नहुनु प्रहरीको लापरवाही र कमजोरी होइन। प्रहरी अनुसन्धान गर्ने निकाय मात्रै भएकाले मुद्दा दर्ता वकिल कार्यालयले गर्ने हो प्रहरी स्रोतले भन्यो। अनुसन्धानलाई थप मजबुत बनाउन वकिल कार्यालयले निर्देशन दिनु पनि गलत होइन। तर दोषीलाई उन्मुक्ति दिन खोजिएको आरोप लगाएर आन्दोलन गर्ने नाममा घटनालाई अतिरञ्जित गर्दै प्रहरीको अनुसन्धानलाई कमजोर पुष्टि गराउने प्रयत्न भयो।